दर्शकबिन नमस्कार, कोरोना स्पेशलमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्गो तामाङ। पछिल्लो दुई महिनादेखि नेपालमा लगातार रूपमा कोरोना संक्रमणको दर उच्च रूपमा बढ्दै गएको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि लगाएको 120 दिन लामो लकडाउन अन्त्य गरेको दुई महिना र पछिल्लो पटक काठमाडौँ उपत्यकामा लगाएको 24 दिने निषेधाज्ञा पनि अन्त्य भएको एक महिना पुरा भएको छ। यसरी अहिले नेपालमा कोरोना भाइरसको संक्रमण भयावह बन्दै गइरहेको छ। पछिल्लो एक सातादेखि कोरोना संक्रमणले नयाँ रेकर्ड राख्दै गएको छ। गत शनिबार नेपालमा अहिलेसम्मकै सबैभन्दा धेरै एकै दिन 5,008 जनामा कोरोना संक्रमण भएर रेकर्ड नै कायम गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा सोमबार 2,071 जनामा संक्रमण भएर नेपालमा संक्रमितको संख्या 1,11,802 जना पुगेको छ भने संक्रमणबाट सोमबार मात्र 9 जनाको मृत्यु भएर अहिलेसम्म मृत्यु हुनेको संख्या 645 पुगेको छ। अहिलेसम्म नेपालमा 77,727 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै काठमाडौँ उपत्यकाका 3 जिल्लामा सोमबार काठमाडौँमा 1,888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना थपिएका थिए। अहिलेसम्म काठमाडौँमा 35,594, ललितपुरमा 4,926 र भक्तपुरमा 3,552 सहित उपत्यकामा कुल संक्रमितको संख्या 44,072 पुगेको छ। तर नागरिकहरूले भने स्वास्थ्य मापदण्डलाई पालना गर्न छोडेका छन्। कोरोना केही होइन भन्दै सडकमा मास्क समेत प्रयोग नगरी हिँड्ने गरेका छन्। यसले गर्दा अझ धेरै जोखिम बढ्दै गएको छ। पछिल्लो समय त झन् सडक आन्दोलन भन्दै सडकमा भिडभाड बढेको छ। करिब एक महिनादेखि विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनः नियुक्तिको माग राख्दै आन्दोलन भइरहेको छ भने 20 दिनदेखि शनिबारसम्म डाक्टर गोविन्द केसीको सत्याग्रहको माग सम्बोधन गर्न भन्दै माइती घरमा आन्दोलन भयो। यसले गर्दा पनि कोरोना संक्रमण दर बढिरहेको छ। अहिले लामो तथा छोटो दूरीका यातायातहरू पनि सञ्चालनमा आएका छन्। सरकारले स्वास्थ्य मापदण्ड अपनाएर सिट क्षमताभन्दा आधा मात्र यात्रु र 50% भाडा बढाएर यातायात सञ्चालन गर्न अनुमति दिएको छ। तर सरकारले बनाएको स्वास्थ्य मापदण्ड कुनै पनि पालना भएको छैन। सरकारले यहाँ पनि कुनै अनुगमन गरिरहेको छैन। अहिले हिन्दू धर्मावलम्बीहरूको मुख्य चाड दसैँभित्र नलागेकाले मानिसहरूको बजारमा भिड लाग्न थालेको छ। मानिसहरू दसैँ मनाउनका लागि गाउँ जाने र काठमाडौँ आउने क्रम पनि बढेको छ। यस्तो अवस्थाले गर्दा कोरोना संक्रमणको अवस्था अझ भयावह हुन सक्ने विज्ञहरूले बताएका छन्। सरकारले प्रभावकारी काम गर्न सकेको छैन भने नागरिकहरूले पनि सरकारले भनेको कुनै पनि मापदण्ड पालना गरेका छैनन्। यसले गर्दा सरकार र नागरिक बीच तालमेल नमिलेकाले पनि महामारी नियन्त्रणभन्दा बाहिर जाने देखिएको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। यसरी कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएकाले अस्पतालहरू पनि भरिभराउ भएका छन्। भेन्टिलेटर र आइसियूको अभाव हुन थालेका छन्। यता सरकारले पनि कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन गर्न सक्ने सङ्केत गरेको छ। सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सरकारले सबैलाई सचेत गराएको हो। नागरिकको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता भएको उल्लेख गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप केवालीले बारम्बारको अपिलले काम नगरे कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अझै पनि हामी के ठान्छौँ भनेदेखि, नागरिकहरू सचेत हुने हो भनेदेखि हामीले स्थितिलाई नियन्त्रणमा गर्न सक्छौँ र चाडबाडको बेलामा सबै ले जस्तोसुकै अवस्थामा, सीमितै अवस्थामा भए पनि पारिवारिक रूपमा बसेर रमाइलो गर्नुपर्ने बेलामा फेरि लकडाउनतिर जान नपरोस् भन्ने सरकारको चाहना छ। हाम्रो रत्तिभर पनि त्यो प्राथमिकतामा, रुचिमा अथवा चाहिँ त्यस्तो हामीले सोचिरहेका छैनौँ। तर हामीले बुझ्नुपर्ने जरुरी छ, नागरिकहरूको जीवन सरकारको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। बारम्बारको अपिलले पनि काम गरेन भने अवश्य पनि केही कडा कदमहरू चाल्नुपर्ने हुनसक्छ। अहिलेसम्म हामीले त्यो निष्कर्षमा पुगेका छैनौँ। मेरो आग्रह छ नागरिकहरूलाई, फेरि त्यो निषेधको अथवा लकडाउनको बाटोमा
हिँड्नु पर्ने त्यो एउटा बाध्यात्मक अवस्था हामी कसैले पनि ननिम्त्याउँ। दशैं तिहार र छठ जस्ता चाड पर्वहरूमा भिडभाड हुने र संक्रमण झन बढ्ने खतरा हुनेतर्फ पनि सबैले ध्यान दिन सरकारले आग्रह गरेको छ। ज्येष्ठ नागरिकहरूको सुरक्षा महत्त्वपूर्ण भएको उल्लेख गर्दै उनले सानो लापरवाहीले गर्दा जीवनमा नै जोखिमको अवस्था आउन नदिन आग्रह गरेका छन्। जनस्वास्थ्य विज्ञहरूले भने अहिले पनि लकडाउन मात्रै कोरोना नियन्त्रण गर्ने अन्तिम विकल्प नरहेको बताएका छन्। उनीहरूले लकडाउन भन्दा पनि स्वास्थ्य मापदण्ड पालना गर्न कडाई पार्नुपर्ने बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले नेपालमा कोरोना भाइरस अहिले नियन्त्रणभन्दा बाहिर गएको भन्दै छ महिना लकडाउन र पछिल्लो निषेधाज्ञामा पनि सरकारले केही तयारी नगरेकाले अब लकडाउन भन्दा पनि स्वास्थ्य मापदण्ड पालनामा जोड दिनुपर्ने बताएका छन्। उनका अनुसार भाइरस देखा परेदेखि नियन्त्रणका लागि सरकारले जति गर्नुपर्ने हो त्यति नगरेकाले अहिले यो अवस्था आएको छ। अहिले धेरै जसो स्वास्थ्य मापदण्डहरू पूर्ण रूपमा पालना नभएकाले नै जोखिम बढिरहेको उनको भनाइ छ। सरकारले चाडपर्वमा भाइरस नियन्त्रण गर्नका लागि नाकामा पिसिआर रिपोर्ट बिना आउन र जान नपाउने व्यवस्था गरेर पिसिआर परीक्षण शुल्क घटाई 300 देखि 400 बनाउनु पर्ने डाक्टर मरासिनीले बताए। नेपालमा कोरोना संक्रमण चौथो चरणमा प्रवेश गरिसकेको उनको भनाइ छ। पछिल्लो केही दिन यता संक्रमणको दर पनि उच्च रहेको र पूर्ण रूपमा समुदायमा प्रभाव परिसकेकाले अहिलेको संक्रमण को स्थितिलाई चौथो चरणमा प्रवेश गरेको रूपमा लिनुपर्ने उनले बताए। अब हामी अब यो तेस्रो चरण पनि पास गरेर चौथोमा प्रवेश गऱ्यौँ जस्तो लाग्छ। काठमाडौँको सन्दर्भमा यो चाहिँ चौथोमा प्रवेश गरिसके जस्तो बुझिन्छ होइन, किनभने यो त अब धेरै अब ठुल्ठुलो भयो। अब यहाँ चाहिँ नि कार्यालयभित्र घरभित्र होइन अनि समुदायमा सबैतिर पसिसक्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो हामी चाहिँ काठमाडौँ बाहिरको त म अहिले अझै यो चाहिँ स्पष्ट छैन, काठमाडौँभित्र चाहिँ चौथो चरणमा प्रवेश गरिसकेको हो। स्रोतमै हामीले चाहिँ रोक्ने प्रयास गर्थ्यौँ, गर्नु पर्थ्यो नि। पहिलो स्रोत त भारत हो, भारत अब भन्नाले सीमा पार, भारत पनि नभनौँ सीमा पार होइन, सीमा पारबाट एउटा चाहिँ अब हवाइजहाजबाट आउनेलाई त हामीले ठिकै गरेका छौँ। हामीले चाहिँ अब साह्रै अब त्यो चाहिँ अनि त्यो त्यति चाहिँ नरम नियम गरेनौँ। तर सीमा पारबाट जो चाहिँ हाम्रो चाहिँ अब यो दक्षिण सीमा त्यतिरबाट आउनेहरूलाई हामीले चाहिँ त्यति अब सुरुमा पनि चाहिँ अव्यवहारिक नियम गऱ्यौँ। नेपालको मान्छे नेपालतिर, भारतको के अरे नेपाल आउने पनि भारततिरै बस, नेपालबाट जाने पनि नेपालतिर बसेर पनि अव्यवहारिक निर्णय गरेको। त्यो अव्यवहारिक निर्णय गर्नु हुँदैन थियो, किनभने त्यो 10 गजा छ, 10 गजा वरि 14 दिन क्वारेन्टाइनमा बसेको पनि अन्तर्राष्ट्रिय नियमअनुसार त्यो 10 गजा क्रस गर्न बित्तिकै फेरि पारी गरेर 14 दिनमा त्यो क्वारेन्टाइन बस्नुपर्छ। काठमाडौँ उपत्यकाभित्रको सबै समुदायभित्र, घरभित्र, कार्यालय लगायतका सबै क्षेत्रमा संक्रमण फैलिसकेकाले स्थिति नियन्त्रण बाहिर गइसकेको उनले बताए। सरकारले सीमा नाकामा आउने मानिसहरूलाई अव्यवहारिक व्यवहार गरेकाले पनि संक्रमण समुदायमा फैलिएको टिप्पणी गरेका छन्। त्यस्तै सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले पनि लकडाउन तथा निषेधाज्ञाको अवस्थामा कोरोना हटस्पटमा बसेर आएका मानिसहरू घरमा बस्दा अन्य परिवारका सदस्यहरूलाई उनीहरू मार्फत कोरोना संक्रमण भएको देखिएको बताएका छन्। उनका अनुसार अहिले पारिवारिक रूपमा कोरोना संक्रमण देखिन थालेको छ। अहिले कोरोना संक्रमण बढिरहेको र अर्कोतर्फ हामीसँग पर्याप्त मात्रामा आइसोलेसन छैन। होम आइसोलेसन भनेर धेरै संक्रमितहरू घरमा नै बसेका छन्। धेरै ठाउँमा समुदाय तहमा आइसोलेसन पनि बनाइएको छैन। अपवाद स्वरूप कतिपय ठाउँमा बनाए पनि त्यो पर्याप्त हुन सकेको छैन। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भ्याक्सिन पनि नआइसकेको र संक्रमण बढिरहेको सन्दर्भमा यसलाई नियन्त्रणका लागि अब एउटा कोरोना नियन्त्रणका लागि सचेतना महाअभियान सुरु गर्न आवश्यक रहेको डाक्टर पुनले बताएका छन्। सचेतना महाअभियानका लागि विश्वका केही देश व्यापक मात्रामा स्वयंसेवकहरू परिचालन गरेर अगाडि बढिरहेका छन्। जस्तो थाइल्यान्डमा जनचेतना जगाउनका लागि मात्रै 10 लाख हाराहारी स्वयंसेवक गाउँ गाउँमा खटाइएको छ। उनीहरूले घर घरमा गएर राम्रोसँग सम्झाउने बुझाउने गर्दा रहेछन्। अहिले थाइल्यान्डमा कोरोना संक्रमणको केस अरू देशमा जस्तो धेरै फैलन पाएको छैन। अहिले पनि भाइरसको कुनै पनि औषधि नभएकाले हामी सबैले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने, आवश्यक भन्दा बाहिर हिँडुल नगर्ने, भिडभाडमा नजाने र पहिलेको व्यवहार परिवर्तन गर्ने तथा काम गर्ने प्रणालीलाई परिवर्तन गर्नु जरुरी रहेको छ। त्यसैले सरकारले यो अभियान अगाडि बढाउन जरुरी रहेको छ, अनि मात्रै केही सुधार हुने देखिएको उनको भनाइ छ।
त्यस्तै जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले कोरोना संक्रमण भएदेखि नै सर्वसाधारणदेखि उच्च तहका व्यक्तित्वले समेत सामान्य मास्क समेत सही तरिकाले नलगाएकाले पनि संक्रमण बढ्दै गएको बताए। मास्कलाई सही तरिकाले लगाएमा मात्रै पनि भाइरस यति धेरै फैलन नपाउने उनको भनाइ छ। उनका अनुसार सबैले घरमा नै बनाएको खानेकुरा खाने, भिडभाडमा नजाने, बानी व्यवहारलाई सुधार गर्ने गर्नुपर्छ। सरकारले पनि जनस्वास्थ्यको क्षेत्रमा सुरक्षाका मापदण्ड लागू गर्ने, अस्पतालको क्षमता बढाउने, सुरक्षाका मापदण्ड लागू भएको छ कि छैन अनुगमन गर्ने जस्ता काममा विश्वमा धेरै देशहरू रहेकाले हाम्रो सरकारले पनि त्यही नियमलाई लागू गर्नुपर्छ। सरकारले पनि सबै निकायसँग समन्वय बढाएर अस्पतालका कर्मचारीहरूलाई प्रोत्साहन भत्ता बेला बेलामा दिने र राहतको पनि व्यवस्था गर्नुपर्छ, अनि मात्रै सबैले जागरुक भएर काम गर्ने उनको भनाइ छ। हवस् त, आजको लागि कोरोना स्पेसल यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।